लाइफ न्यूज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्टियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बहिनी जय मसी, तपाईँलाई स्वागत छ लाइफ न्यूज च्यानलमा। तपाईँको नाम बताइदिनुहोस् न। मेरो नाम कल्पना बिक। कल्पना बिक, घर कहाँ नि तपाईँको? मेरो घर कैलाली। कैलाली है, अहिले पोखरामा के कारणले आउनुभएको? म बाइबल तालिम। बाइबल तालिम, अनि तपाईँको मण्डलीको नाम बताइदिनुहोस् न। मेरो मण्डलीको नाम आशिष चर्च। आशिष चर्च। तपाईँको परिवारमा को को हुनुहुन्छ? मेरो परिवारमा मम्मी, भाउजू, दाजु, बहिनी अनि भाउजू भदैहरू जानुहुन्छ। ए, अनि विश्वासी चाहिँ को को नि? हाम्रो सबै परिवार विश्वासी। सबै विश्वासी है, कति राम्रो। सबैभन्दा पहिलो विश्वासी चाहिँ को हो तपाईँको परिवार? हाम्रो परिवारमा चाहिँ सबैजनाले एउटै दिनमा ग्रहण गरेको। एकै दिनमा? हजुर। ए, कसरी विश्वास गर्न पुग्नुभयो तपाईँहरू, कारण के थियो त्यो अलिकति विस्तारमा बताइदिनुहोस् त। कारण चाहिँ मेरो ठुलो दाजु चाहिँ बित्नुभयो, अनि दाजु बितेको 15-16 दिनमा हिन्दूमै के गर्छ नि त्यो क्रियाहरू गरिसकेपछि हुन्छ नि। खास के कारणले बित्नु भएको दाइ? दाजुलाई अलिकति सैतानले पनि थियो, अनि जन्डिस भएको थियो। इन्डियामा हुनुहुन्थ्यो, अनि जन्डिसको कारणले बित्नुभयो। खास केही थाहा भएन, 81-82 दिन अगाडि बिरामी हुनुहुन्छ भन्ने थाहा पाएँ, अनि तेस्रो दिनमा चाहिँ बितिसक्नुभयो भन्ने मात्रै थाहा पाएको हामीले। अनि खै के भएको थियो, जन्डिस पनि थियो भन्दै थियो, अब जन्डिसले भनौँ जानुभयो। अनि त्यसपछि भाउजू चाहिँ किरेमा बसेको, अनि 15 दिनमा हिन्दूमा निस्काउँछन्, अनि त्यो दिनमै भाउजूलाई सैतानले अट्याक गरेको थियो। के के भएको थियो त उहाँलाई अट्याक गर्दाखेरि? उहाँले चाहिँ बोल्न एकदम, उहाँको चाहिँ एकातिरको शरीर नै लुलो भएको थियो। अनि के भयो भन्दा भन्दै फेरि उहाँ चाहिँ सानो बाबु पनि थियो, अनि उहाँले चाहिँ बोल्दै छोडिसक्नुभयो। त्यस्तै लास बन्नुभयो के। अनि दाजुको त्यही भएको दिनपछि चाहिँ, अनि भाउजू पनि बिरामी भएर अब मार्ने बाँच्नेको कुनै अवस्था थिएन। बच्चालाई दुधमा लगाउँदा त्यस्तो गर्दा नि केही उनीहरू थाहै थिएन भनेर हस्पिटल लानुभएन तपाईँहरूले? भाउजूलाई हस्पिटल लाने भनेको, त्यो हस्पिटल लग्न लागेको थियो, सैतानले गर्दा हो भनेर भनेको थियो। त्यो सैतानले गर्दा भन्नाले उहाँलाई के भयो, उहाँ ढल्नुभयो अनि काम्नुभयो अनि काम्नुभयो। कामिसकेपछि चाहिँ फेरि एकातिरको पुरै ऊ भयो, एकदम एक हर नचल्ने हर भन्दा नि त्यस्तै। पहिला चाहिँ काम्नुभयो, अनि एउटा खुट्टा र एउटा हात अलि ऊ भयो, अनि त्यसपछि चाहिँ थलाइ नै पर्नुभयो। 81-82 दिनमा त्यस्तो भयो। अनि त्यसपछि चाहिँ हामीले त्यतिखेर चाहिँ अब यताउता गर्नुहुँदा त्यही टाइममा हामीले धामी झाँक्री गऱ्यौँ, हस्पिटल लग्न लागेको थियौँ। हस्पिटल लाँदा लाँदै हस्पिटलको काम होइन यो कामिरहेछ भन्ने कुराहरू भएर, अनि धामी झाँक्री पनि गरेकै थियौँ, अनि हस्पिटल लिँदै पनि कोसिस गरेको थियो। हस्पिटल लिनको लागि आधा बाटा लगिसकेपछि गाडीमा पनि काम्नु भयो अरे, अनि यस्तो अवस्थामा गाडी हस्पिटल लिएर चाहिँ काम छैन भनेर रिटर्न ल्याउनु भयो अरे। अनि त्यसपछि चाहिँ हामीले देउराम गर्दा अलि ठिक भयो। त्यसपछि 4 महिनापछि होइन, त्यसपछि फेरि फर्क्यो। त्यसपछि फर्केर फेरि देउदाम गऱ्यो, पनि ठिक भएन। अनि त्यसपछि चाहिँ अनि जति बेला तपाईँले झारफुकै गर्नुभयो, हस्पिटल पनि लग्यो। हस्पिटल पछि लग्दाखेरि चाहिँ हस्पिटलको ऊ होइन, बिराम होइन भन्यो। ए, हस्पिटलले खासै कारण केही देखाएन? कारण देखाएन, हस्पिटलको कारण देखाएन। अनि फेरि त्यसपछि चाहिँ हामी क्रिस्चियन, अनि दादालाई त्यो त मलाई त थाहा थिएन यो क्रिस्चियन धर्म भन्ने के हो भन्ने पनि थाहा थिएन मलाई त। अनि दादाले भन्नु कि यस्तो यो हामीले चाहिँ उतातिर एउटा सत्सङ थियो, सत्सङमा गयो भने ठिक हुन्छ भन्ने थियो। पछि दादाले यो धर्मको बारेमा सुनेको रहेछ, बुझेको रहेछ अलिकति धेरै। अनि त्यसपछि दादाले भन्नु कि गयो भने म अरू धर्महरूमा जाँदैन, म क्रिस्चियनमै जाने हो, हामीले यस्तो सर्तावट छ, उद्धार मुक्ति पाइन्छ भनेको थियो। अनि त्यसै दिन हामी सबैजना परमेश्वरलाई
अनि मन अनि पास्टर कहाँ हुनुहुन्छ चर्च कहाँ छ भन्ने थाहा थिएन अनि एउटा तल गाउँभन्दा तल हुनुहुँदो रहेछ दाजुले यताउताबाट पास्टरको नम्बर लिनुभयो कन्ट्याक्ट गर्नुभयो अनि मण्डलीबाटै तिन चारजनाहरू अब भाउजू एकदम यस्तो अवस्थामा हुनुहुन्थ्यो अनि त्यसपछि घरमै आएर अनि प्रार्थना गर्नुभयो अनि सबैजनाले हामी सबैसँग हाम्रो घर मतलब उद्धार र मुक्ति पाइन्छ शान्त मिल्छ भनेपछि हामी चाहिँ धेरै उ भइसकेका थियौँ अनि त्यही भएर हामीले सबैजनाले एकैचोटि गराउनु ए भनेर भाउजूलाई प्रार्थना गरेर निको भयो कि भएन त्यति बेला भाउजूलाई सन्चो तुरुन्तै निको भयो फेरि त्यो दोहोरियो कि दोहोरिएन त्यतिखेर त ठिक अब उहाँले त्यति राम्रोसँग उतिखेरि विश्वास गरेको थिएन तर प्रार्थना गर्दा चाहिँ उहाँलाई अलिक ठिक भयो हुन अनि त्यसपछि हामी चर्च निरन्तर गयौँ अनि प्रार्थना गर्दै गऱ्यौँ अनि ठिक भयो सबैजना ठिक भयो अनि मेरो दाजुलाई पनि त्यही धामी भनेर धामी हुने भनेर त्यस्तो हुन्छ नि हिन्दूहरूमा त त्यस्तो भनेको थियो फेरि दादाले नि त्यस्तो केही नगरेर प्रार्थना गर्नुभयो तर दादाले प्रार्थना गर्नुभयो विश्वास गर्नुभयो अनि किनकि त्यो लागेकोहरूले धेरै सताउट गर्छ छोड्दैन यताउता भन्नुहुन्छ तर दाजुले चाहिँ विश्वास गरेर प्रार्थना गर्नुभयो दाजुले चाहिँ चटक्कै ठिक भएको थियो अनि भाउजूलाई नै सन्चो भयो त्यसपछि भयो अनि तपाईँहरू त्यसपछि लगातार चर्च जान थाल्नुभयो होइन तपाईँहरूको आफन्तहरूले चाहिँ के भने त्यति बेला आफन्तहरूले कतिपयले तिमीहरूले त्यो धर्म नअपनाउनु पर्थ्यो न केही लगाउनु मिल्छ न केही भनेर भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो त्यति खासै मलाई थाहा छैन मम्मी तिनीहरूलाई भन्नु होला भने पनि त्यस्तो भयो भने होइन तपाईँ जब कुरा बुझ्ने भइसक्नु भयो नि अहिले चाहिँ गर्छन् विरोध पहिला चाहिँ त्यति खासै गर्नुहुन्थ्यो पहिला चाहिँ अब घरमा समस्या भएको सबैजनाहरूले देखेको थियो त्यही कारणले त्यतिखेर हाम्रो गाउँ समाजको मान्छेले पनि त्यतिखेर चाहिँ ल ठिकै छ त्यस्तो भएपछि क्रिस्टियन भयो भने अब तिमीहरूलाई आराम मिल्छ भने सुख शान्त जहाँ मिल्छ त्यही जानु भन्ने कुरा गरेको थियो अहिले चाहिँ अलि विरोध गर्छन् अहिले हामी चाहिँ अब पहिला चाहिँ थाहा थिएन अब उनीहरूले जे भने पनि हामी चर्च गए पनि अलिअलि यताउताको काम गर्ने गर्थ्यौँ अहिले चाहिँ अब क्रिस्टियन भइसकेपछि परमेश्वरको वचनहरू पढ्दाखेरि चाहिँ यो काम गर्नु हुँदैन रहेछ उनीहरूको श्राद्धको खानाहरू खानु हुँदैन यस्तो यस्तो गर्नु हुँदैन भन्ने कुराहरू हामीले परमेश्वरले त्यस्तो देवी देवताहरू पुजेकोहरू खानु हुँदैन हरेक कुराहरू हामीले बुझिसकेपछि अब उनीहरू आफन्त भएपछि बोलाउनुहुन्छ हामीले चाहिँ अब आफन्तहरूले बोलायो भने त्यो ठाउँमा गए पनि त्यो पूजापाठ गरेको त्यस्तो खाना चाहिँ हामीले खाँदैनौँ नखाँदाखेरि चाहिँ उनीहरूले विरोध गर्छ ए उनीहरूलाई चाहिँ राम्रो लाग्दैन राम्रो लाग्दैन सुसमाचारहरू पनि सुनाउनु भयो होला नि आफन्तहरूलाई सुसमाचार पनि सुनाए सुसमाचार सुनाएर कोही प्रभुमा आयो कि आएन प्रभुमा आउनुभएको छैन आउनुभएको छैन मेरो ठुलबुवाको बाबु चाहिँ दाइको छोरा चाहिँ छोरी चाहिँ किडनी फेल भयो भन्दैन थियो माइक दिएहरूमातिर यताउता चेकअप गर्दाखेरि किडनी फेल भयो सानो दुई तिन वर्षको थियो होला अनि किडनी फेल भयो भनेर पुरै आँखा सुन्निएको थियो अनि हात खुट्टाहरू सुन्नेर उसलाई यसरी आँखा पनि नियालेर हिँड्नुपर्ने अवस्थामा भएको थियो अनि घरमा ल्याउँदा चाहिँ हामीहरूले चाहिँ विश्वास गरिसकेको थियो अनि उहाँलाई चाहिँ हाम्रो आफ्नै भएर दादाले सुसमाचार सुनाउनु भयो अनि ठिक हुन्छ नानीलाई चर्चमा ल्याउनु भनेर प्रार्थना गरिदिनु भयो अनि उहाँले विश्वास गरेर आउनुभयो मण्डलीमा आउनुभयो उहाँलाई चाहिँ प्रार्थना गर्दाखेरि उहाँले ठिक भयो उहाँले तिन चार महिना जति त धाउनुभयो त्यसपछि उहाँले छोड्नुभयो उद्धार मुक्ति पाइसकेपछि भनौँ उसको छोरी ठिक भयो किडनी फेल भइसक्यो अब बाँच्दैन होला नानी मर्छ भनेर भनेको पनि बच्चा अहिले चाहिँ अहिलेसम्म ठिक छ ऊ है अहिलेसम्म ठिक छ तर उनीहरूले किन अब छोड्यो थाहा छैन तर अब दाइ पनि अलि त्यस्तै छ पहिला त ठिकै थियो अनि बिहे गर्नुभन्दा पहिला दाइ धेरै राम्रो हुनुहुन्थ्यो बिहे गरिसकेपछि खै उनको दिमागी भयो अलि त्यस्तै हुनुहुन्छ तपाईँ स्कुल पढ्नु कति कतिसम्म पढ्नुभयो तपाईँले म पाँच पास गरेर छ ए छमा नाम लेखाएको एक दुई महिना स्कुल गएँ नि गएन घरको वातावरणले हो तपाईँ पढ्नु घरको वातावरणले होइन मैले आफ्नै ए अहिले बाइबल त मजाले पढ्नुहुन्छ नि होइन बाइबल म त त्यतिखेर नि राम्रोसँग पढ्न सक्दिनँ थिएँ अनि अहिले पनि त्यति खासै राम्रोसँग पढ्दिनँ पढ्न पर्छु पढ्ने प्रयास गर्नु होला तपाईँले बुझ्नुहुन्छ वचनहरू त बुझ्नुहुन्छ नि होइन अगुवाहरूले सिकाउनु अहिले चाहिँ अब यता बस्दा बस्दै वचन पढ्छु पनि अलिअलि वचन पनि दिन्छु ए हो ए राम्रो तपाईँलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ मलाई चाहिँ त्यति खासै छुट्याउन सकेको छ ए हो
आएर प्रार्थना गर्नुहोस् होइन, परमेश्वरले तपाईँलाई वचन दिन सक्नुहुन्छ नि अलिअलि होइन, वचन दिन्छु भन्नुभयो नि होइन, त्यो पनि एउटा वरदान हो, त्यसलाई अझ खार्दै लाग्छ हृदयबाट चाहिँ यस भन्छु भन्नुहुन्छ, यस्तो अगाडि गयो भने अलि डर लाग्छ अनि फेरि प्रार्थना गरेर चाहिँ भन्छु अहिले चाहिँ, अनि साथीहरूले सोध्छु आज मेरो वचन कस्तो भयो भनेर, आफूलाई त अलि ऊ लाग्छ नि त, राम्रो भाषा भन्नुहुन्छ अनि खुसी मिल्छ। तपाईँको आफन्तहरू अझै प्रभुमा आउनु बाँकी नै छन् होला होइन? आफन्तहरू प्रभुमा आउन बाँकी नै छन्, उनीहरू आओस् भन्ने म प्रार्थना गर्छु। कोही को त आयो होला नि, अहिलेसम्म हाम्रो आफन्तहरू कोही आउनु कोही पनि आउनु भएको छैन, कोही आउनु भएको उहाँहरूलाई के कुराले रोक्दो रहेछ जस्तो लाग्यो तपाईँलाई? उनीहरू चाहिँ संसारको ती देवी देवताहरू अनि सिन्दुर लगाउन मिल्दैन, परम्पराको कुराहरू गर्नुहुन्छ अनि भन्नुहुन्छ कि अरू त ठिकै हो, ठिक हुने भएपछि त्यो चुरा नलगाउने, सिन्दुर पोते नलगाउने, विधुवाइमै जस्तो भएको के राम्रो भन्नुहुन्छ उहाँहरूले चाहिँ। उहाँहरूलाई त्यो संसारको मोजमस्ती, संसारको अनेक कुराहरू मनपर्छ, सुन्दरताहरू मनपर्छ। तर अब पहिला चाहिँ हामीलाई पनि त्यस्तै लाग्थ्यो भनौँ, तर समस्या पर्दा एक्कासी गयो, गएर पनि अब परमेश्वरको वचनहरू पढियो अनि बुझियो, तर अनि अलिअलि मलाई नै असन्चो हुन्थ्यो, मलाई नै सन्चो छ। अब चाहिँ तपाईँको प्रार्थनाको विषय चाहिँ त्यही तपाईँको आफन्तहरू प्रभुमा आउन् भन्ने छ होइन, अरू के छ तपाईँको प्रार्थनाको विषय? मेरो प्रार्थनाको विषय मेरो मण्डली अलि मण्डली हाम्रो टाढा छ, अनि मेरो गाउँ समाजको मानिसहरूले पनि प्रभुमा विश्वास गरोस् र त्यो ठाउँमा एउटा मण्डली बनोस् भन्ने मेरो चाहना छ, अनि म प्रार्थना नै गर्छु। अनि मेरो आफन्तहरू चाहिँ प्रभुमा आउनु सकुन् भनेर छ। अनि मेरो बुवा चाहिँ यो साउनमा बस्दिनुहुन्छ, अहिले हुनुहुन्न, क्यान्सर लागेर बित्नुभयो। तर मेरो बुवा बित्दाखेरि चाहिँ आफन्तहरूले धेरै विरुद्ध गर्नुभयो कि हामीलाई, अघि पछि चाहिँ उहाँहरूले धेरै गर्नुभयो आफ्नो भाइको लागि, आउनुभयो, भेट्नुभयो, हरेक कुराहरू गर्नुभयो। तर बितिसकेपछि चाहिँ हामीले त्यो बित बुवा त क्रिस्चियन बन्नुभएको थियो नि त, परमेश्वरको वचनहरू पढ्नुहुन्थ्यो, चर्च जानुहुन्थ्यो, एक्कासी धेरै बिराम भइसकेपछि चर्च जानु छुटेको उहाँको चाहिँ, अनि त्यो अवस्थामा उहाँले प्रभुलाई पाइसकेको मान्छेलाई चाहिँ हामीले जलाउनु पाउनुपर्छ भन्ने उनीहरूको थियो, हामीलाई जलाउनु पाउनुपर्छ भनेर उनीहरूले माग गर्नुभएको थियो, तर हामीले त्यो चाहिँ उहाँको कुरा गर्न सकेनौँ। अनि त्यसपछि अहिले चाहिँ अब उहाँको मेरो दुईवटा अङ्कलहरू, एउटा ठुल्को एउटा अङ्कल हुनुहुन्छ मेरो, हाम्रो आफ्नै यस्तो कि बाजे बाजेको हुन्छ त्यस्तै, तर हाम्रो चाहिँ एकदम लाग्छ, तर अहिले चाहिँ अलि टाढा हुनुभएको छ उहाँहरू चाहिँ, पहिले चाहिँ हरेक कुरामा गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँहरू त्यो दिनमै बुवाको लास लिन पाउनुपर्छ भन्ने उहाँहरूको सोच थियो, लिन पाउनु भएन। अनि त्यसपछि चाहिँ उहाँहरू हाम्रो घरतिर पनि आउनुभएको छैन, उनीहरू अहिले टाढा छन्, भन्छन् कि हाम्रो पानी के भन्नुभयो भन्छ नि त, त्यस्तो भन्छन् भन्ने पानी बाराबार त्यस्तो भन्छन् भन्छन्। अब म भन्छु कि उनीहरूले जे भने पनि प्रभुले, प्रभुको विरोध गर्नेहरू एक दिन परमेश्वरको शरणमा आउँछन् भन्नुभन्दा नि म त तिनीहरूले पनि उद्धार र मुक्ति पाओस्, उनीहरूको मनमा जे भयो नि प्रभु साँचो प्रभुलाई उनीहरूले चुन्न सकेकोस्, पाउन सकेकोस् भन्ने म प्रार्थना गर्छु, उनीहरूको लागि म प्रार्थना गर्छु। हुन्छ बहिनी, तपाईँलाई धन्यवाद छ, अमूल्य समय दिनुभयो र तपाईँको गवाही दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तिमीलाई पनि धन्यवाद। जय मसीह, जय मसीह।